सभ्य भी पानी नो दुख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सभ्य भी पानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सभ्य भी पानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सभ्य भी पानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। एतेन सच वज्रेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी नो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकङ थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित जुम अनलाइन मार्फत र फेसबुक अनलाइन मार्फतबाट धर्म सवर्ण गर्नुहुने सद्धर्म प्रेमी उपासक उपासिकाहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। आज मिति 2078 साल भदौ 22 गते मङ्गलबार साँझ 7:30 बजे थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित जुम अनलाइन तथा फेसबुकमा हुनुहुने सम्पूर्ण सधर्म प्रेमी उपासक उपासिकाहरूमा मङ्गलमयको मैत्री कामना गर्दछु र साथै त्रिरत्नलाई अभिवादन र गुरुवर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई वन्दना र गुरुवरहरूको आशीर्वाद लगायत सत्पुरुषहरूको मैत्रीलाई पनि शिरोधार्य गरी आज सधर्म प्रेमी उपासक उपासिकाहरूलाई असल बुद्धानुयायी असल बुद्धानुयायी भन्ने धर्मोपदेश उपकार गर्न गइरहेको छु। त एक बुद्धानुयायीले दैनिक गर्नुपर्ने कर्तव्यहरू हामी मोटामोटी हिसाबमा हेरौँ। नम्बर 1 मा पञ्च अनन्त अनन्त गुण भएका बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न माता पिता र आचार्यहरूको गुणलाई स्मरण गरेर वन्दना गर्ने पूजा गर्ने सहयोग गर्ने। दोस्रो बुद्धानुयायीहरूले अनिवार्य रूपमा सबै प्राणीहरूको मङ्गल मैत्रीको कामना गर्नुपर्ने, सबैको मङ्गल होस् सबैको भलो होस् कल्याण होस् भनेर कति समय दिन सकिन्छ मङ्गल मैत्री अनिवार्य रूपमा गर्ने र साथै के कति सकिन्छ
एक गिलास पानी नै किन नहोस्, एक थुङ्गा फुल नै किन नहोस्, भगवान शास्तामा भिक्षुसँगमा अर्पण गर्ने, दानादि कुशल पुण्य गर्ने यो एक असल बुद्धानुयायीको दैनिक कर्तव्य र साथै यसरी आर्जन गरिएको दान पुण्य, शील पुण्य, भावना पुण्यहरूलाई विभाजन गरिदिने र पाँचौँमा शासन चिरस्थायी हुने कार्यहरूमा दत्तचित्त भएर तन मन धनले शासनको चिरस्थायीको निम्ति सहयोग गर्ने भनी छैठौँमा त्रिलक्षणको मनस्वीकार गर्ने, छानबिन गर्ने, चिन्तन मनन गर्ने, भाविता गर्ने, सबै संखारा अनिच्छा दुःखा अनात्ता भनेर यसरी एक असल बुद्धानुयायीले पञ्च अनन्त अनन्तमा पूजा वन्दना, मैत्री भावना, दानादि कुशल पुण्य विभाजन र शासनिक कार्यमा एकदमै दत्तचित्त भएर लागिपर्ने चिरस्थायीको निम्ति र अन्तिममा त्रिलक्षणको प्रत्यवेक्षण गर्ने, मनस्वीकार गर्ने, यानी समथ विपसना ध्यान भावना गर्ने भनेपछि हामीहरूको वास्तवको आधार, वास्तवको भरोसा भनेको चाहिँ त्रिरत्न मात्रै हो भनेर मनमा दरिलोसँग राखिराख्ने। एक असल बुद्धानुयायीले बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनिने त्रिरत्नको शरण अनिवार्य रूपमा लिनुपर्ने हुन्छ, त्रिरत्नको शरणमा जानुपर्ने हुन्छ। किन भन्दाखेरि प्राणीहरूको सम्पूर्ण दुःख भय अन्तरायहरूलाई हटाउने भएको कारणले नै हो सधर्म प्रेमीहरू। है, सम्पूर्ण दुःख भय अन्तरायलाई हटाउन सक्ने त्यो पावर, त्यो क्षमता भएको हुनाले नै हामीहरू त्रिरत्नको शरणमा जानुपर्ने हो। त्यसर्थ त्रिरत्नलाई नै शरण भनेर यहाँनिर भनिएको हो भनेर सधर्म प्रेमीहरूले धारण गरिराख्नु पर्यो। भगवान बुद्धको शरणमा जानु भनेको भगवान बुद्धले बताइ बक्सनु भएको त्यो निर्देशन प्राप्त गर्नु हो। जस्तै भगवान शास्ताले प्राणीहरूलाई उन्नति र सुख शान्तिको मार्गमा राख्नको निम्ति प्रेरणा दिइरहनुहुन्छ। जस्तै कुनै एउटा माता पिताले आफ्ना छोराछोरीहरूलाई उन्नति र सुख शान्तिको मार्गमा कसरी हुन्छ, हकारेर हुन्छ कि, चक्लेट दिएर हुन्छ कि, काउलो पारेर हुन्छ कि, फकाएर हुन्छ कि, एक दुई झपड हानेर हुन्छ कि, एवं प्रकारले भगवान शास्ताको पनि यसरी प्राणीहरूलाई चाहिँ उन्नति र सुख शान्ति हुने मार्गमा चाहिँ राख्ने भगवानको 45 वर्ष मात्र होइन कि 4 असङ्ख्य 1 लाख कल्प पारमिता गुणधर्म किन पूर्ण गर्नुभएको त भन्दा तपाईँ हामीहरूलाई राम्रो मार्गमा राख्नको निम्ति प्रयास गर्नुभएको हो र साथै अवन्नति र दुःख अशान्तिको मार्गबाट पन्छाउनको निम्ति, हटाउनको निम्ति भगवान शास्ताको प्रयास हो, भगवान शास्ताको उपदेश हो, भगवान शास्ताको निर्देशन हो र सम्पूर्ण कसुर रहित भई गुण उपकारले भरिपूर्ण हुने गरी उपदेश गर्नु हुनाले नै तपाईँ हामीहरूले भगवान बुद्धको शरणमा जानु नित्यन्त आवश्यकता छ। भगवान शास्ताले हरेक राम्रो र नराम्रोलाई स्पष्ट रूपमा छुट्याएर बताइदिनु भएको छ। कुन मार्गमा जाने हो भने कहाँ पुगिन्छ र कुन मार्गमा जाने हो भने कहाँ पुगिन्छ भन्ने कुरा राम्ररी जतलाइदिनु भएको छ। त्यसमानेमा हामीहरू बुद्धं शरणं गच्छामि भन्नु नै हामीहरूको निम्ति
जसरी अहिले हामीहरू पृथ्वीमा अडिरहेका छौँ, बसिरहेका छौँ, त त्यो वास्तवमा प्राणीहरूको मूल आधार भरोसा हो भनेर बुझिराख्नु पर्यो। धर्मरत्न, धर्म भनेको पनि भगवान शास्ताको उपदेशलाई आधार लिनु वा त्यो उपदेशको शरणमा जानु भनिएको नै हो। त्यो धर्मको आचरण गर्ने व्यक्तिलाई धर्मले सम्पूर्ण संसार दुःख चक्रबाट मुक्त गर्ने हुन्छ र धर्म आचरण गरेको समयमा पनि र धर्म आचरण पश्चात पनि तपाईँ हामीहरूलाई राहत दिन्छ। तेताया पेरे रे डगडगमा अपाउँदो तेताया पेरे राहत दिन्छ। जुन व्यक्तिले धर्मको आचरण गरेको हुन्छ त्यो व्यक्तिको त्यो शोक सन्तापहरू शान्त भएर राहत प्राप्त हुन्छ र साथै सम्पूर्ण प्राणीहरूको त्यो दुःख भय अन्तरायलाई दूर गरिदिने भएकोले नै तपाईँ हामीहरूले धम्मं शरणं गच्छामि भन्नु परेको र साथै सङ्घ रत्न भनेको सङ्घको शरणमा जानु भनेको थोरै मात्र भएको कुशल कर्म वा कुशल पुण्यलाई पनि महान फलदायी बनाइदिने भएको कारणले सङ्घ भनेको प्राणीहरूको त्यो दुःख भय अन्तरायलाई दूर गरिदिन सक्ने क्षमता भएको हुनाले तपाईँ हामीहरूले सङ्घं शरणं गच्छामि अहिले भनिएको यो त्रिरत्नमा आदरपूर्वक गौरवपूर्वक पूर्ण विश्वासका साथ उपसंक्रमण गरी त्रिरत्नको शरणमा स्थिर भएको उपसंक्रमण गरी त्यसरी बुद्ध धर्म सङ्घको शरणमा जाने व्यक्तिलाई नै त्रिरत्नको शरणमा स्थिर भएको व्यक्ति भनिन्छ। त्रिशरण गमन गरेको व्यक्ति भनिन्छ। त्यो व्यक्ति यलोकमा पनि सुखी हुन्छ र मृत्यु पश्चात पनि सुगतिमा उत्पन्न हुन्छ र सुगतिमा उत्पन्न हुने सँगसाथमै दीर्घायु हुने, रूपवर्ण राम्रो हुने र यश कीर्तिहरू धेरै फैलिने आदि भएका प्रतिफलहरू प्राप्त हुने हुन्छन्। त्यस मानेमा तपाईँ हामीहरू बुद्ध धर्म सङ्घको शरणमा जानुपर्छ। यो हामीहरूको वास्तवको आधार र हामीहरूको भरोसा हो। र अनि एक असल बुद्धानुयायीले बुद्ध धर्म सङ्घ माता पिता गुरु आचार्य भनिने यी पञ्च अनन्तो अनन्तलाई एकसाथ वन्दना गर्नुपर्छ। त्यही भएर हाम्रा गुरु भन्तेजीहरूले परित्राणको सुरुवातमै हामीहरूलाई यसरी रात दिन रटाइरहनु भएको छ, सिकाइरहनु भएको छ। बुद्ध गुणो अनन्तो अहं वन्दामि सर्वदा, धम्म गुणो अनन्तो सङ्घ गुणो अनन्तो अहं वन्दामि सर्वदा, माता पितु गुणो अनन्तो अहं वन्दामि सर्वदा, आचार्य गुणो अनन्तो अहं वन्दामि सर्वदा। यी पञ्च अनन्तो अनन्तलाई हामीहरूले वन्दना गर्नुपर्छ र सधर्म प्रेमी योगीहरूले पनि सधैँ वन्दना गर्नुहुन्छ। यसरी नै वन्दना गर्नुहुन्छ। म त्यो वन्दना गाथा एकछिन भन्छु। ओकाश ओकाश ओकाश, काय कर्म वचन कर्म मनोकर्म आदि तीन कर्महरू मध्ये कुनै कर्मले अज्ञानवश भई गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम द्वितीय तृतीय एक बार दुई बार तीन बारसम्म बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई परिशुद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रहित
परम पूज्य तीन रत्न सहित माता पिता गुरु आचार्यहरूप्रति 5 प्रकारका अभिमान रहित श्रद्धापूर्वक विनम्र 2 हात जोडी सादर पूजा ढोक वन्दना गर्दछौँ भन्दाखेरि हामीहरूलाई ओकास वन्दनामा पनि गुरु शिष्य परम्परा आउने क्रममा गुरु भन्तेजीहरूले त्रिरत्नमा माता पितु र गुरु आचार्यहरूलाई पनि एड गरिदिराखेको कुरा तपाईँ हामीहरूले बिर्सनुहुन्न। पञ्च अनन्तो अनन्त भनेकामा माता पितु गुण अनन्तो आचार्य गुण अनन्तो एड भएको छ र यसरी ओकास वन्दना गर्दाखेरि पनि हामीहरूले माता पिता र गुरु आचार्यहरूको गुणलाई पनि स्मरण गरेर पूजा वन्दना गर्नुपर्छ। यो एक असल बुद्धानुयायीको कर्तव्य भनौँ। भगवान बुद्धको गुण यति उति भनेर भनी साध्य छैन। भगवान शास्ताले संसार दुःख चक्रमा विभिन्न प्रकारका दुःख शास्तिलाई खेपिरहेका, विभिन्न प्रकारका दुःख शास्तिलाई खेपिरहेका ती देव ब्रह्म मनुष्य सत्व प्राणीहरूलाई त्यो संसार दुःख चक्रबाट मुक्त हुने गरी सुरक्षा दिई राग अग्नि, द्वेष अग्नि, मोह अग्नि, जातिको अग्नि, जराको अग्नि, व्याधिको अग्नि, मरणको अग्नि, शोक परिदेव दुःख दोमन उपायासा भन्ने यी 11 प्रकारका ती अग्निहरू शान्त भएको वा संसार दुःख चक्रबाट मुक्त भएको परम शान्ति सुख निर्वाणतर्फ पुर्याइदिई बक्सन्छ। त्यस मानेमा हामीहरूले बुद्ध गुणो अनन्तो, जबसम्म लोकमा सम्मा सम्बुद्धहरूको प्रतुभाव हुँदैन तबसम्म प्रज्ञामा एतत् अग्र भई बक्सेका सारिपुत्र वास्तविकले पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्दैनन् भनी तपाईँ हामीहरूको कुरा नगरौँ। यस प्रकारले भगवान शास्ताले संसार चक्रमा संसरण गरिरहेका सत्व प्राणीहरू, संसरण भनेको यो जन्मबाट त्योबाट यो यसरी एकपछि अर्को एकपछि अर्को यो संसार चक्रमा संसरण गरिरहेका, संसार दुःख चक्रबाट रहित हुने गरी सुरक्षाको कवच दिइबक्सेको छ। सुरक्षाको कवच भन्नाले बुलेट प्रुफ ज्याकेटहरू जस्तो है। त्यो कवच हामीहरूले पहिरन गरेका छौँ, धारण गरेका छौँ भने कुनै तीर भाला बाण बन्दुकले पनि गोलीले पनि छेड्न नसक्ने, यसरी सम्पूर्ण संसार दुःख चक्रबाट मुक्त हुने त्यो सुरक्षाको कवच दिई सुख शान्ति निर्वाणतर्फ पुर्याइदिने भएकोले नै सत्व प्राणीहरूमा अनन्त गुण उपकार भई बक्सन्छ भनेर हामीहरूले भगवान बुद्धको गुणलाई मनन गरेर बुद्धं शरणं गच्छामि, बुद्ध गुणो अनन्तो भनेर तपाईँ हामीहरूले यसरी बुझ्नुपर्छ। दोस्रोमा धम्म गुणो अनन्तो, संसार दुःख चक्रको मूल कारण भनेको सबैलाई अवगत छ। मूला नफ्या अवै जाने टन्ना हैन, 2 मूल अविद्या र तृष्णा। त्यही भएर अलङ्कार भन्दा अविद्या र तृष्णा चरखा चाहिँ घुम्छ भन्दाखेरि संसार दुःखको मूल कारण भनेको के हो त भन्दाखेरि अविद्या भन्ने मोह, मोह भन्ने अन्धकार र साथै तणहा भन्ने तृष्णा, तृष्णालाई हामी संयोजन भन्छौँ। र त्यो अविद्या र तृष्णा संयोजनहरूले सत्व प्राणीहरूलाई संसार चक्रमा यसरी चाहिँ बाँधेर राखेका छन्, यसरी त्यो संसार तृष्णाको नदीमा यसरी डुबाउँछन् कि त्यो भनेर साध्य छैन। बन्दी बनाएर राखेका छन् सम्पूर्ण प्राणीहरूलाई यो अविद्या र तृष्णाले। त यसरी त्यो अविद्या र तृष्णाको बन्धनमा परेका ती प्राणीहरूलाई केले मात्र मुक्त गर्न सक्छ त भन्दा धर्मले,
शुद्ध धर्मको आचरण गर्ने व्यक्तिलाई अवश्य पनि रक्षा गर्छ। वा शुद्ध धर्मको आचरण गर्ने सत्व प्राणीहरूलाई त्यो अन्धकारभित्र डुबाएर राख्ने स्वभाव भएको त्यो अविद्या र तृष्णालाई निर्मूल गरी मुक्त हुने गरी सुरक्षा दिन्छ। केले? धर्मले। त्यही भएर हामी धम्मो हवे रख तिति धम्मचारी, धम्मो सुचिर्णो सुखमा वाहाति एसानी संसो धम्मे सुचिर्णे न दुर्गतिं गच्छति धम्मचारी। धम्मचारी शुद्ध धर्मको आचरण गर्ने व्यक्तिलाई धम्मो आचरण गरिएको कुशल धर्मले हवे अवश्यमेव रक्षति सुरक्षा गर्छ वा रक्षा गर्छ। त्यही भएर तपाईँ हामीहरूले धर्मको गुणलाई यसरी मनन गर्नुपर्छ कि यो धर्मको हामीहरूले आचरण गर्ने हो भने यो सम्पूर्ण अविद्यारूपी अन्धकार र तृष्णाको संयोजनबाट जुन डुबाइरहेको छन् प्राणीहरूलाई, एक जन्मबाट अर्को जन्ममा संसरण गराइरहेको छ, त्यो सम्पूर्ण बन्धनहरूलाई केले चुडाल्न सक्छ त भन्दाखेरि भगवान शास्त्रले उपदेश गरी बक्सेको स्वाखातो भगवता धम्मो आदि कल्याण मध्य कल्याण अन्त कल्याण भएको त्यो धर्मले प्राणीहरूलाई सुरक्षा दिन्छ, त्यो बन्धनबाट मुक्त गरिदिन्छ। यस प्रकारको धेरै धर्मको गुण उपकार छ। त्यसर्थ धर्म भनेको सम्पूर्ण सत्व प्राणीहरूले मूल्य तिरेर कहिले नसिद्धिने गरी गुण उपकार भएको हुँदाखेरि एक असल बुद्धानुयायी हो भने धम्म गुणो अनन्तो अहं वन्दामि सर्वदा भनेर धर्मलाई नमन गर्नुपर्छ, धर्मलाई आदर राख्नुपर्छ, धर्मको गौरव गर्नुपर्छ, धर्मलाई पूजा गर्नुपर्छ। त्यो पनि इमाय धम्मानुधम्मा प्रतिपत्तिया धम्मम पूजेमि, यो धर्मानुकूल धर्म आचरणले मैले धर्मको पूजा गर्छु। तेस्रोमा आउँछ सङ्घ गुणो अनन्तो। उत्तम आर्य सङ्घ भनेका लोभ दोष मोह आदि गरिएका जति पनि क्लेश भन्ने अकुशल धर्महरूबाट रहित भई मार्ग ज्ञान फल ज्ञान निर्वाण भनिने उत्तम धर्मसँग रमाएर बस्ने भएको हुनाले सङ्घहरू भनेको पञ्च अरुण काम गुणमा बस्दैनन्। किन सङ्घको गुण अनन्त छ त भन्दाखेरि अहिले भनिने सङ्घ गुणो अनन्तो भन्ने यी सङ्घहरू भगवान शास्त्रले उपदेश गरी बक्सनु भएको त्यो धर्ममा रमाएर बस्ने भएको हुनाले सत्व प्राणीहरूको पुण्याभिरूपी बिउ रोप्न मलिलो खेत समान भई बक्सन्छ। त्यही भएर सङ्घ गुणो अनन्तो, थोरै एक पन्यो भोजन मात्र दानले पनि तावतिंस देवलोकमा उत्पन्न भएर अनि फेरि त्यहाँ भगवान शास्त्रको उपदेश सुनेर मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेहरू, यहाँसम्म कि जीवित सङ्घलाई त एकैछिन राखौँ, परिनिर्वाण भई बक्सेका तिती सङ्घप्रति पनि आस्था श्रद्धा भएर चाहिँ भन्तेजीको अन्तिम शव यात्रामा सहभागी भएर म भन्तेजीको शवलाई यो फुलले पूजा गर्छु भनेर त्यो भिडभाडमा जाँदाखेरि कतै आफ्नो कर्म सिद्धिको कारणले मृत्यु भएका तिती नारीहरू पनि सुगतिमा योजन योजनको विमान उत्पन्न भएर हाइसुखे उत्पन्न भएका उदाहरणहरू धेरै छन् सधर्म प्रेमीहरू हो। त्यसर्थ सङ्घ भनेको सत्व प्राणीहरूको पुण्याभिरूपी बिउ रोप्न मलिलो खेत समान भई बक्सन्छ। यस प्रकारका आर्य सङ्घहरूलाई उपसङ्क्रमण गरी भनेको छिङ्का पिर प्योरा
उपसंक्रमण गरी दानादि गर्नाले धेरै कुशल पुण्यहरू उत्पन्न भई विपुल मात्रामा सुख शान्ति प्राप्त हुन्छ। हे त्यसर्थ आर्य सङ्घहरू चाहिँ सत्व प्राणीहरूको अनन्त गुण उपकार भएको भई बक्सन्छ भनेर हामीहरूले सङ्घ गुणो अनन्तो अहं वन्धामि सर्वदा, यो चाहिँ आर्य सङ्घको गुण भयो। यसमा फेरि समुति सङ्घहरूले पनि आज 2600 वर्ष भइसक्यो भगवान शास्ता परिनिर्वाण भई बक्सेको। गुरु शिष्य परम्परा अनुसार सबै आफ्ना तिथि सुखहरूलाई छाडेर गुरु भन्तेजीहरूले परियति शासन पटिपति शासनलाई यथावतै तपाईँ हामीहरूको सामुमा यति लामो समय यति लामो अन्तरालमा कतिवटा देशलाई काट्नु पर्यो, कतिवटा भाषालाई छिचोल्नु पर्यो र पनि भगवान शास्ताले उपदेश गरी बक्सेको त्यो अमृतमय धर्मोपदेश आज भिक्षु सङ्घको हातमा त्रिपिटक यथावत कायम छ। त समुति सङ्घहरूले पनि भगवान शास्ताले उपदेश गर्नुभएको उत्तम धर्मलाई तपाईँ हामीहरूको मनुष्य सुख, देव सुख, निर्वाण सुख भनिने 3 प्रकारका सुखहरूलाई प्राप्त गर्नको लागि प्राणीहरूले त्रिरत्नको शरणमा गएर मनुष्य सुख प्राप्त गरून्, देव सुख प्राप्त गरून्। त्यति मात्र होइन, परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्न सकुन् भन्नको निम्ति कतिपय भन्तेजीहरू त ध्यान भावना पनि आचरण नगरिकन दिनरात परियति चाहिँ कतै बिर्सिन्छु कि भनेर रात दिन त्यो घोके सम्झे भावना कार्यतिर नगइकन आफ्नो सारा ध्यान सारा दिन यो बुद्ध शासनलाई जीवित राख्नको निम्ति, चिरस्थायी पार्नको निम्ति र आफूले अध्ययन गरेका तिथि बुद्ध वचनहरू तपाईँ हामीहरूलाई मार्ग निर्देशन गर्दै उपदेश दिइरहनु भएको छ। त्यसर्थ बहुजन सत्व प्राणीहरूका अनन्त गुण उपकार भई बक्सन्छ भनेर तपाईँ हामीहरूले एक असल बुद्धानुयायीले सङ्घ गुणो अनन्तो अहं वन्धामि सर्वदा भनेर यसरी अभिवादन गर्नु नित्यन्त आवश्यकता छ। र चौथोमा माता पितृ गुणो अनन्तोलाई एकैछिन राख्छु। 5औं नम्बरको आचार्य गुणो अनन्तोलाई पहिला भन्छु, अनि लास्टमा माता पिताकोलाई अलिकति म समय मिले जति आज माता पिता, किन आज कुशे औँसी पनि भएको हुँदाखेरि फादर्स डे भनिन्छ, बाबाको मुख हेर्ने दिन पनि भएको हुँदाखेरि सकभर म हजुरहरूलाई मिलेको समयमा चाहिँ माता पिताहरूको गुण उपकारलाई म जतलाउन चाहन्छु। त्यसर्थ चौथोमा आचार्य गुणो अनन्तो। हामी पाली साहित्य हामीलाई अध्यापन गराइदिने हाम्रा गुरु भन्तेजीहरूले आचार्य आचार्य आनन्द आचार्य भनेको के हो भन्तेजी थाहा भएन नि भन्दा पाली साहित्यमा यसरी खोल्छ, आनन्द सम्झेर सम्झिराख, धारण गर भनेर सिकाइदिनु भएको थियो। शिष्यानङ हितङ आहुसो चरितबाती आचार्यो, शिष्यानङ हितङ आहुसो चरितबाती आचार्यो। शिष्यहरूको हितको निम्ति उपकारको निम्ति मात्र तिथि गुरुहरूले आचार्यहरूले चाहिँ आचरण गर्ने धारण गर्ने भएको हुनाले नै आचार्य भनिन्छ। यो शिष्यलाई मैले कसरी सम्झाउँ, कसरी बुझाउँ? हमेशा गुरु आचार्यहरूको भनेको शिष्यहरूप्रति अनुकम्पा भइरहन्छ। अरे किन आचार्य गुण अनन्त भनियो त भन्दाखेरि आचार्यहरूले गुरुहरूले कतै गल्ती गर्छ कि कतै कुलतमा लाग्छ कि भनेर हमेशा हेरेर उहाँहरूले निर्देशन दिइरहनुहुन्छ। औ ada bere boli
त एवं प्रकारका गुण समान भएका गुरुले शिष्यहरूप्रति मैत्री करुणा राखेर असभ्य दुर्गुणीलाई सभ्य र गुणी हुनको निम्ति आफ्नो क्षमता दिनरात एक गरेर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि ती व्यक्तिहरूलाई सभ्य र गुणी हुनको निम्ति खूब मेहनत गर्नुहुन्छ, खूब परिश्रम गर्नुहुन्छ। नराम्रा दुराचरणहरूबाट दूर राखी राम्रा सदाचारी बन्नको निम्ति रात दिन ओवात उपदेश दिइरहनुहुन्छ। आफ्नो ध्यान कार्यलाई पनि छाडेर आफ्नो शिष्यहरूको एकदम समीपमा बसेर चाहिँ गुरुहरूले औँलाएर बाबु यसो गर्न हुँदैन, बाबु यो भनेको नराम्रो कार्य हो भनेर हमेशा दिइराख्नु भएको हुँदाखेरि ती शिक्षा हामीहरूले आचार्य गुणो अनन्तो भनेर एक असल बुद्धानुयायीले त्यो गुण उपकारहरूलाई सम्झेर अभिवादन गर्दाखेरि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई मात्रै होइन गुरु आचार्यहरूको गुणलाई पनि स्मरण गर्नुपर्छ रे। जसरी सारिपुत्र वास्तविकले आफ्ना प्रथम गुरु अश्वजित स्थविर कुन दिशामा हुनुहुन्थ्यो वा कुन दिशामा हुनुहुन्छ भनेर आफू रातमा पल्टिनुभन्दा अगावै आफ्नो ज्ञानले हेरेर आफ्नो गुरु जुन दिशामा भइबक्सिन्छ, पूर्वमा भइबक्सिन्छ भने पूर्व दिशामा गुरुलाई सम्झेर अभिवादन गरेर पूर्वतिर सिराना सैया गरेर विश्राम गर्नुहुन्थ्यो। पश्चिम दिशामा गुरु भइबक्सन्छ भने पश्चिम दिशातिर गुरुलाई वन्दना गरेर त्यतै सिराना बनाएर विश्राम गर्नुहुन्थ्यो। उत्तर दिशा, दक्षिण दिशा जुन दिशामा चाहिँ उहाँको गुरुले बिहार लिइबक्सेको छ त्यो दिशामा चाहिँ हेरेर अभिवादन गरेर मात्रै घाउ छारेपले विश्राम गर्नुहुन्थ्यो। त्यही भएर हामीहरूले यो आचार्य गुण अनन्तो भन्ने ठाउँमा चाहिँ धर्म सेनापति सारिपुत्र वास्तवीरको नक्कल गर्न धेरै असल हुनेछ भन्ने यो म सजेसन एडभाइस पनि दिन चाहे। त सुविनीत हुने गरी सम्झाइ सिकाइदिन्छन् भनेपछि गुरुहरूको गुण पनि अनन्त हुन्छ यति उति भनेर साध्य छैन। र अन्तिममा माता पितु गुणो अनन्तो अहं वन्दामि सर्वदा। हाम्रो डाउटा नन्दमाला विवंश भन्देजीले त स्पष्ट रूपमा भन्नुभएको छ, एउटै गुण उपकारले नै मातापितालाई वन्दना गर्न योग्य छ। कुन गुण भन्दाखेरि इमस लोकस दश तारो, यो संसार जत्लाइदिनु भएको हुनाले हामीहरूलाई यो मनुष्य लोकमा आउनको निम्ति भिजा दिएको हुनाले यदि ती मातापिताले चाहिँ भयो हामीमा दुईजना छोराछोरी छन् अब तेस्रो नम्बर चाहिन्न भन्देका भए आनन्द भन्थे आज यो लोक देख्न पाउनुहुन्न थियो। म परे 5औं नम्बरको भनेपछि मलाई त कुनै चासै थिएन। सधर्म प्रेमीहरू आज प्राय गरेर एकजना दुईजना खुबै धेरै भयो भने 3 जना त्यहाँभन्दा धेरै सन्तान बनाउन चाहँदैनन् र बनाउँदैनन् पनि। यानी भिजा दिँदैनन् भनौँ न, इमिग्रेसनमा ठप्पा लगाइदिँदैनन्, रिजेक्ट गरिदिन्छन्, आउन दिँदैनन्। भगवान शास्त्रले त्यही भएर मनुष्यत्व भाव दुर्लभ हो भन्नुभएको। अझ चाइनामा हो भने त 1 जना मात्रै रे। कतिजना? 1 जना मात्रै रे सधर्म प्रेमी योगीहरू हो। चाइनाको माताको गर्भमा गइयो भने त नसोच्नुस्, जन्म लिन पाइँदैन, त्यो नम्बर आउन धेरै गाह्रो पर्छ। त्यसकारणले
आफ्ना मातापिताहरूलाई हामीहरूलाई यो संसार देखाइदिनु भयो, यो एउटै गुण काफी छ अरे, इट्स अनफ फर इट। हामीहरूले आफ्ना मातापिताहरूलाई गुणो अनन्तो भन्नको निम्ति यो एउटै, यो मनुष्य लोकमा आउनको निम्ति इमिग्रेसनमा हामीहरूलाई भिजा दिने र अनि ठप्पा एम्बेसीमा भिजा दिने, इमिग्रेसनमा ठप्पा लगाइदिने, यतिले नै काफी छ भनेपछि अब के धेरै व्याख्या गरौँ। त सधर्म प्रेमी योगीहरू हो, आमाले प्रथम कल्लल होतीबाट, प्रथमम कल्लल होती, सङ्लो पानीको थोपा, पानीको बिन्दु, त्यो छोरा हो कि छोरी हो कि केही पनि थाहा छैन, र पनि त्यो गर्भमा म गर्भिणी छु, मेरो पेटमा बालक छ भनेर थाहा पाउने बित्तिकै ती छोराछोरीहरूप्रति माको मेत्री, प्रतिसन्धिको अवस्थाबाट नै सुरक्षा गर्दै आउनुहुन्छ भन्ने कुरा मैले यहाँबाट व्याख्या गरेँ भने अलिकति अपुरो हुन्छ कि? स्वयं अनुभूति गर्ने माहरू पनि हुनुहुन्छ नि त। त्यही भएर आफूलाई पिरो खाने इच्छा हुँदाहुँदै पनि मेरो बाबुलाई कतै नोक्सान गर्छ कि भनेर पिरो पनि सेवन गर्दैनन्। आफूलाई चिसो मौसममा तातो पानी अथवा कफी चिया पिउन इच्छा हुँदाखेरि पनि मेरो पेटको बालकलाई केही हुन्छ कि भनेर पिउँदैनन् रे आमाको मेत्री। कहिलेकाहीँ गर्मी मौसममा आइसक्रिम खाने इच्छा हुन्छ, तर गर्भवती दुईजुकी हुँदाखेरि मेरो बाबुलाई असर गर्छ कि? आदि गरिएका आहारहरू सेवन नगरिकन आफ्नो त्यो इच्छालाई पनि हटाएर विरत रहन्छन् रे त्यो आमाको मेत्री। र फेरि साथै महिना पुरा भइसकेपछि बालकको जन्म हुन्छ, जन्मेपछि पनि कर्सेरी सुरक्षा दिनुपर्ने हो त्यो बालकलाई। बिचारा मुख छ बोल्न जान्दैन, हात छ टिपेर लिन जान्दैन, खुट्टा छ हिँड्न सक्दैन, सबै त्यो बालकको मनसाय बुझेर दिनरात एक गरेर मम्मी पापाहरूले हामीहरूलाई सुरक्षा दिइरहेको कुरा सधर्म प्रेमी योगीहरू राम्ररी अवगत छ हजुरहरूलाई। एवं प्रकारले बाबाले पनि आफ्ना छोराछोरीहरूको स्वास्थ्यको निम्ति, छोराछोरीहरूको सुख शान्तिको निम्ति, छोराछोरीहरूलाई चाहिने घाँस बाँस कपासको निम्ति हैन, सावो नियो अट्वे पले तातमी अट्वे, शैक्षिक शिक्षा नैतिक शिक्षाको निम्ति यस्ता निम्तिहरू धेरै छन्। त त्यति चीज वस्तुहरू, कुनै चीज वस्तुहरू पनि मेरा छोराछोरीहरूलाई कमी नहोस् भनेर पिताजीले पनि दिनरात एक गरेर छोराछोरीहरूको हरेक इच्छाहरू, हरेक आवश्यकताहरू पूर्ति गरिरहेका हुन्छन्। त मातापिताको गुण सधर्म प्रेमी उपासक उपासिकाहरू अनन्त हुन्छ। त्यस कारणले एक असल बुद्धानुयायीले म बुद्ध धर्म सङ्घको शरणमा गएको म एउटा भौटा बाधा हुँ भनेर जसले आफूलाई आफै भन्छ म चाहिँ बुद्धानुयायी हो भनेर, ती बुद्धानुयायीहरूले माता पितु गुणो अनन्तो अहं वन्दामि सर्वदा भन्न नित्यन्त आवश्यकता छ सधर्म प्रेमी उपासक उपासिकाहरू। माको मात्रै स्नेह होइन, बाबाको पनि त्यति नै स्नेह हुन्छ भन्ने प्रसङ्ग म हजुरहरूलाई मगध नरेश बिम्बिसार महाराजको दिन चाहन्छु। मगध नरेश बिम्बिसार महाराज, मगध नरेश बिम्बिसार महाराजले आफ्नो पुत्र अजात शत्रु राजकुमार माथि कति स्नेह गर्नुहुन्थ्यो।
कति प्रेम गर्नुहुन्थ्यो, कति प्यार गर्नुहुन्थ्यो भन्ने कुरा म हजुरहरूलाई स्पष्ट गर्न चाहन्छु। कोशल राजा कि कोशला महाकोशल भनौँ न, महाराज की छोरी कोशला देवी बिम्बिसार की अग्र महेशी जब गर्भिणी हुन्छन्, द्विजुकी हुन्छन्, त कोशल देवीको मनमा बिम्बिसार महाराजको दाहिने तिग्राको रगत पिउने इच्छा चाहिँ प्रबल भएर आउँछ। त्यसलाई हामी दोहल्ला भन्छौँ नि। कुनै पेटमा गर्भ आउँदाखेरि विभिन्न केही न केही गर्ने इच्छाहरू हुन्छ, र त्यो आमाको इच्छा होइन, गर्भमा आएको त्यो बालकको कारणले चाहिँ त्यो इच्छा उत्पन्न भएर आउँछ। त कोशल देवीलाई के इच्छा भयो त भन्दाखेरि आफ्नै स्वामीको दाहिने पाखुराको रगत पिउने इच्छा भयो। यस्तो राक्षसी इच्छा गर्भस्थित बालकको प्रभावले भएको भन्ने कुरा विचार गरी महारानीले अनेक उपायद्वारा गर्भपात गर्ने चेष्टा गरिन्। यानी त्यो बालकलाई गर्भमै च्युत गराउने, मार्नको निम्ति धेरै प्रयास गरिन्। यो कस्तो इच्छा भयो मलाई, यो गर्भको कारणले भनेर आमालाई पटक्कै मन परेन अरे, रुचिकर भएन अरे। यो कुरालाई थाहा पाई मगध नरेश बिम्बिसार महाराजले महारानीलाई कडा चेतावनी दिई बक्सिन्छ। सधर्म प्रेमीहरू, यदि मेरो सन्तान मलाई मार्छ भने मारोस्, तर गर्भपात गर्न पाइँदैन। प्रिय, आफ्नो अर्धाङ्गिनीलाई गर्भपात गर्न पाइँदैन। सन्तानको मुख हेरेर मात्र म मर्नेछु, यस्तो राक्षसी इच्छाको कुरा सुनि अनि ती लक्षणविदहरूलाई, ज्योतिषीहरूलाई गएर देखाउनुहुन्छ। यसरी हेर्ने क्रममा गर्भको बालक कस्तो त भन्दाखेरि पितृघात गर्ने हुन्छ अरे। यानी यो जुन अहिले गर्भमा आएका छन्, यो बालकले चाहिँ आफ्नै बुबालाई, आफ्नै पितालाई नै मार्नेछन् भन्ने भविष्यवाणी सुनेर पनि महाराजको चित्त अलिकता पनि विचलित भएको देखिँदैन अरे। बाबाको चित्त, छोराप्रति बुबाको स्नेह, यो छोराले जन्मे पश्चात तपाईलाई घात गर्नेछ, मार्नेछ महाराज भन्दा पनि बाबाले वास्तै गर्नु भएन। एक दिन 500 भिक्षु संघहरूलाई भोजन गराइसकेपछि भगवान शास्ताको उपदेश सुनेर बसिरहनु भएको थियो महाराज, र साथै अजातशत्रु राजकुमारलाई पनि काखमा खेलाइरहनु भएको थियो। सोतापन्न भइबक्सेको हुनुहुन्छ है। सोतापन्नहरू धर्ममा विस्मृति हुन्नन् भनेर पनि आउँछ, तर छोराको स्नेहको कारणले गर्दाखेरि महाराज आफ्नै त्यो बालकप्रति नै मुग्ध भई धर्म सवर्णमा मन नदिइकन बसिरहेको कसले बुझ्नुहुन्छ त भन्दा भगवान शास्ताले बुझ्नुहुन्छ। मगध नरेश बिम्बिसार महाराजको मन मेरो धर्मोपदेशतिर छैन, आफ्नै राजकुमारलाई खेलाउनमा व्यस्त मुग्ध हुनुहुन्छ भन्ने कुरा बुझेर भगवान शास्ताले अतीत कालमा राजाहरूले आफ्ना छोराहरूलाई कहीँ गुप्त स्थानमा राखी आफू परलोक भएपछि राज्य गर्न आउनु भनी भनेका थिए भन्नुहुँदै त्यहाँ एउटा जातक कथा चाहिँ भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारी उपदेश गर्नुहुन्छ। किन यसरी उपदेश गर्नुभयो त भन्दाखेरि महाराजको ध्यान चाहिँ धर्मतिर आकर्षित गर्न, र पनि त्यति भन्दाखेरि पनि महाराज चाहिँ आफ्नै पुत्र स्नेहमा नै मोहित भएका थिए।
कति स्नेह हुन्छ भन्ने कुरा, आफ्ना मातापिताहरूले आफ्ना छोराछोरीहरूलाई कति माया गर्छन् भन्ने कुरा। आज कुशे औँसी बाबाको मुख हेर्ने दिन भएको हुँदाखेरि मैले बिम्बिसार नरेशलाई, मगध नरेश बिम्बिसारको प्रसङ्ग ल्याएको छ धर्म प्रेमीहरू। अर्को एकपटक फेरि त्यस्तै धर्म सवर्ण गरिरहेको बेलामा बालकलाई काखमा लिइरहनु भएको थियो रे महाराजले। कहिले धर्म सुन्ने र कहिले बालकप्रति एकछिन धर्मतिर ध्यान दिन्छन् भने फेरि एकछिन बालकतिर जान्छ। धर्ममा पूर्ण ध्यान गएन। एकपटक धर्म सुन्नेतिर जान्छ, अर्को पटक बालकप्रति त्यो प्रेम विभोर भई बसेको देख्नु भएर महाकारुणिक भगवान शास्ताले यस बालकबाट मगध नरेश बिम्बिसार महाराजलाई अनागतमा भय उत्पन्न हुनेछ भन्ने कुरालाई सङ्केत गर्नुहुँदै, महाराज हजुरलाई भविष्यमा यो बालकबाट धेरै नै भयहरू उत्पन्न हुनेछ भन्ने कुरा भगवान शास्ताले सङ्केत गर्दै अतीत कालमा राजाहरूले शङ्काजनक ठाउँमा शङ्का गरेका थिए भनी भन्नुहुँदै, त्यहाँ पनि फेरि एउटा जातक भगवान शास्ताले महाराजको ध्यान धर्मतिर आकर्षित गर्नको निम्ति उपदेश गर्नुहुन्छ। त्यही पनि मगध नरेश बिम्बिसार महाराजले पुत्र प्रेमलाई छाड्न सकेका थिएनन् भनेपछि बाबाहरूले आफ्ना सन्ततिहरूलाई, सन्तानहरूलाई कति स्नेह गर्छन् भन्ने कुरा। अझै अलिकति प्रसङ्ग जोड्नु पर्दाखेरि जब अजातशत्रु महाराज भई बक्सिन्छ, देवदत्तको कुमन्त्रणाको कारणले पितालाई घात गर्न पनि पुग्नुहुन्छ। पितालाई घात कसरी गर्ने त भन्दाखेरि आहार नदिकन, त्यसो भने तिमीलाई पनि दोष लाग्दैन। यसरी सल्लाह सुझाव प्राप्त गरिसके पश्चात त्यहाँदेखि आमालाई मात्रै महाराजसँग भेट्ने अनुमति छ, अरू कोही पनि जान पाउँदैनन्। कारागारमा जेलमा राखियो त कुशला देवीले आफ्नो शिरमा चाहिँ भोजन आदि इत्यादि खानेहरू राखेर महाराजलाई खुवाउनुहुन्थ्यो रे। अनि त्यो अब जेलमा कैदी र बाहिरदेखि भेट्ने मान्छे कसरी हो भन्ने कुरा मैले व्याख्या गर्नु परेन। दिवार छ, कोठा भित्र र कोठा बाहिर हुन पर्यो। त्यो देख्दाखेरि कुशला देवी रुनुहुन्थ्यो रे, महाराज मैले हजुरलाई भनेको होइन यो बालकलाई जन्म नदिउँ, अहिले हेर्नुहोस् त भनेर त्यहाँ रुनु हुँदाखेरि पिता महाराजले के भन्नुहुन्थ्यो त भन्दाखेरि, नरुओ न, मेरो छोराले हुकुमत गर्दैछ, आदेश दिँदैछ भनेर गौरव गर्नुहुन्थ्यो रे आफ्नो छोराप्रति। छोराले बाबालाई कारागारमा राखेका छन् र पनि महाराज आफ्नो छोराप्रति अझै पनि गौरव गर्नुहुन्थ्यो। यसरी हुँदाहुँदै अन्तिममा मेरा बाबा कसरी चाहिँ बाँचिरहेका छन् भन्दाखेरि यसरी चाहिँ आमाको कारणले भन्दाखेरि आमालाई पनि आजबाट अब मा तपाईले बाबालाई भेट्न पाउनुहुन्न भन्दाखेरि त्यतिखेर चाहिँ अन्तिम गएर हे देव, कुशला देवीले बिम्बिसार महाराजलाई, हे देव म दासीबाट शरीर वचन मनबाट कुनै गल्ती भयो भने क्षमा गरिदिनुहोस्। आजबाट उपरान्त अब हजुरलाई भेट्न पाउँदिन। यो दर्शन हजुरको, यो दर्शन चाहिँ अन्तिम दर्शन हो भनेर भन्दाखेरि पनि तिमी किन यसरी विस्मृति हुन्छौ, किन विलाप गर्छौ? छोराले हुकुमत गर्दैछन्, छोराले
राजाले आदेश गर्दैछन् भनेर महाराज छोराप्रति त्यति स्नेह गर्नुहुन्थ्यो। त्यही भएर सधर्म प्रेमी योगीहरू मातापिताले आफ्ना छोराछोरी सन्तानहरूलाई कति माया गर्छन् भन्दा प्राणको बाजी लगाएर माया गर्ने हुँदाखेरि त्यही भएर हामीहरूलाई मित्त सूत्रमा पनि माथा यथा नियं पुत्तं आयुषा एक पुत्त मनु रखे एवंपि सब भूतेषु मानसं भावये अपरिमानं। प्राणीहरूलाई कस्तो खालके सद्भावना राख्ने, कसरी राख्ने त भन्दाखेरि त्यहाँ भगवान शास्त्रले आमाले छोरालाई कति स्नेह गर्नुहुन्छ भन्ने उदाहरण यस मानेमा दिनुभएको भन्ने कुरालाई तपाईँ हामीहरूले कहिले पनि बिर्सनु हुँदैन। र हामीहरूले माता पितु गुणो अनन्तो अहं वन्दामि सर्वदा भन्ने त्यो गुणलाई सम्झेर अभिवादन गर्नु नित्यन्त आवश्यकता छ। मातापिताहरूले उमेर भएका छोराछोरीहरूलाई पनि पापं निवारयन्ति अकुशलबाट बचाउँछन्, कल्याणे निवेशयन्ति कल्याण मित्रको सत्सङ्गत गरिदिन्छन्, शिक्षम शिक्षापेति आफूले नपढिकन पनि आफ्ना छोराछोरीहरूलाई उच्चोत्तम शिक्षाहरू शिल्प विद्याहरू दिन्छन्, समयदायजं पति रूपेण दारेण संयोजयन्ति योग्य भएका आफ्ना छोराछोरीहरूलाई योग्य वरवधुहरूसँग विवाह गरिदिन्छन् र अन्तिममा आफूले कमाएका ती सम्पत्तिहरू आफ्ना मातापिताका सम्पत्तिहरू बाजे बजैका ती सबै सात पुस्तादेखिका सम्पत्तिहरू सबै छोराछोरीहरूलाई बाँटेर दिन्छन्। यसरी मातापिताहरूले छोराछोरीहरूप्रति कर्तव्य पुरा गरेका हुन्छन्। त्यही भएर हामीहरूले माता पितु गुणो अनन्तो भनेर अभिवादन गर्नुपर्छ। त व्याख्या गर्नु त धेरै नै थियो, समय ध्यानको भयो, त्यसर्थ म उपदेशलाई यही नै समाप्त गरिदिन्छु आजको। त्यही भएर एक असल बुद्धानुयायीले पञ्च अनन्तो अनन्तलाई अभिवादन गर्नुपर्छ। त यसरी बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, सङ्घ गुणो अनन्तो, मातापितु गुणो अनन्तो, आचार्य गुणो अनन्तो, अहं वन्दामि सर्वदा भन्ने कुरालाई सधर्म प्रेमीहरूले राम्ररी सम्झेर राखेर ती गुणहरूलाई स्मरण गरेर हामीहरूले गर्नुपर्ने सेवा गर्नुपर्छ भन्दै एक असल बुद्धानुयायी बन्न सकोस् भन्ने शुभेच्छाका साथ समय पुरा भएको हुँदाखेरि उपदेशलाई यही नै समाप्त गर्छु। भवतु सब मङ्गलम, रखन्तु सब देवता, सब बुद्धानु धम्मानु सङ्गानु भावेन सदा सुखी भवन्तु ते।